नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2714 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1288 जना संक्रमण मुक्त। दाङमा आज थप 22 जनामा कोरोना भाइरसको संक्रमण। माडी खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुई बालिकाको शव भेटियो। देउखुरीको धान खोलाबाट ठूलो मात्रामा अवैध लागु औषध सहित दुई जना पक्राउ। दाङमा नेपालगञ्जबाट तुलसीपुर ल्याउँदै गरेको 9 ग्राम ब्राउन सुगर सहित तीन जना पक्राउ। र कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने भन्दै तयारी अवस्थामा रहन सबै अस्पताल तथा स्वास्थ्य संस्थालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9122 जनाको पीसीआर परीक्षण गर्दा 1855 जनामा र 3707 जनाको एन्टिजेन परीक्षण गर्दा 859 गरी 2714 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 21.15% संक्रमण देखिएको हो। नेपालमा अहिलेसम्म 767,169 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 1288 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 637,690 पुगेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 27,375 रहेको छ। यस्तै थप 24 जनाको ज्यान गएको विवरण प्राप्त भएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,661 जना पुगेको छ। दाङमा आज थप 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा 80 जनामा गरिएको पीसीआर जाँचमा 12 जना महिला र 10 जना पुरुष गरी 22 जनामा कोरोना पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेमा घोराहीका 17, तुलसीपुरका राप्ती, राजपुर, बङ्गलासुली र बबईका 1-1 जनामा कोरोना पुष्टि भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। आज कोरोना मुक्त हुनेको संख्या 11 रहेको छ। मुक्त हुने सबै घोराहीका रहेका छन्। आज थप भएका 22 जनासहित जिल्लामा सक्रिय बिरामीको संख्या 112 जना पुगेको छ। तीमध्ये 128 जना घरमा अक्सिजन सहितको उपचारमा, 16 जना र आइसियूमा 8 जना रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। वैशाख यता दाङमा 8,334 जनामा कोरोना देखिएको छ। तीमध्ये 8,015 जना निको भएका छन् भने 207 जनाको मृत्यु भएको केन्द्रले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने भएकाले तयारी अवस्थामा रहन सबै अस्पताल तथा स्वास्थ्य संस्थाले निर्देशन दिएको छ। मन्त्रालयले आज बिहिबार विज्ञप्ति निकालेर संक्रमणको चुनौतीपूर्ण तेस्रो लहर आउन सक्ने भएकाले अक्सिजन, शैय्या र जनशक्तिलाई चुस्त दुरुस्त अवस्थामा राख्न निर्देशन दिएको हो। सरकारी, गैर सरकारी, सङ्घ संस्था, निजी क्षेत्र र नागरिकले संयुक्त पहल गरिरहँदा पनि संक्रमणको दर जति घट्नुपर्ने हो त्यति नघटेको भन्दै मन्त्रालयले पछिल्लो हप्तादेखि संक्रमित थपिने क्रम बढिरहेकाले चिन्ता थपिएको जनाएको छ। मोरङ, सुनसरी, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, रूपन्देही र कैलाली गरी 10 जिल्लामा 500 भन्दा धेरैका दरले तथा 26 जिल्लामा 200 भन्दाका धेरैका दरले सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। संक्रमण बढिरहेको तर निषेधाज्ञा खुकुलो भएको मौकामा बुझेर या नबुझेर लुकीछिपी स्वास्थ्यका मापदण्ड उल्लङ्घन गर्ने क्रम बढेको भन्दै मन्त्रालयले प्रदेश, पालिका र सबै नागरिकलाई जिम्मेवार बन्न र मापदण्ड पालना गर्न गराउन अनुरोध गरेको छ। दाङ प्रहरीले पछिल्लो समयमा सक्रियता बढाएको छ। विभिन्न अपराधिक क्रियाकलाप न्यूनीकरण गर्ने अभियान अन्तर्गत पछिल्लो समय दैनिक रूपमा अपराधिक क्रियाकलाप नसंलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने कामलाई तीव्र बनाएको छ। करिब 10 किलोग्राम लागु औषध चरेससहित दाङ प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। गढवा गाउँपालिका 1 धानखोला स्थित रलिङ होटलमा लागु औषधको कारोबार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले 9 किलोग्राम 930 ग्राम चरेससहित बागलुङका दुईजनालाई
पक्राउ गरेको हो। लागू औषध चरे सहित पक्राउ पर्नेमा बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 1 का 21 वर्षीय सुदीप सिजाली मगर र बरिगाड गाउँपालिका 2 का 30 वर्षीय रेमबहादुर भुजेल रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले बताउनु भएको छ। गडवा एक रलिङ होटलमा पक्राउ परेका सुदीप सिजाली मगरको साथबाट हरियो रङको भिर्ने झोला भित्र सेतो प्लास्टिकले बेलेर राखेको अवस्थामा 20 वटा इटा आकार बनाइएको 9 किलोग्राम 930 ग्राम चरेस बरामद गरिएको हो। पक्राउ परेका मगरले सोधपुछ गर्दा धानखोलामा बिक्री गर्ने र लमही बजारमा पैसा बुझ्नलाई अर्को व्यक्ति रहेको भनेर दिएको जानकारी अनुसार रेमबहादुर भुजेललाई पक्राउ गरिएको हो। पक्राउ परेकाहरूलाई लागू औषध नियन्त्रण ऐन 2033 को परिच्छेद 3 को दफा 14 को खण्ड घ को 4 मा भएको व्यवस्था अनुसार 1 देखि 3 वर्षसम्म कैद र 5000 देखि 25000 रुपैयाँसम्म जरिवाना हुने कानूनी व्यवस्था रहेको प्रहरीले जनाएको छ। दाङमा नेपालगञ्जबाट तुलसीपुर ल्याउँदै गरेको 9 ग्राम ब्राउन सुगर बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक मुकुन्द रिजालका अनुसार एकै घण्टाको फरकमा उक्त ब्राउन सुगर बरामद गरिएको हो। राप्ती लोकमार्ग अन्तर्गत तुलसीपुर 13 दमारगाउँ प्रहरी चौकीमा जाँचका क्रममा एक महिला र दुईजना किशोर पक्राउ परेका हुन्। तुलसीपुर महानगरपालिका वडा नम्बर 6 भिपी टोल निवासी 45 वर्षीय चामकुमारी विश्वकर्मालाई 7 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको हो। उनले आफूले बोकेको झोलामा राखेर ब्राउन सुगर ओसार पसार गरिरहेको अवस्थामा पक्राउ गरिएको प्रहरी नायब परीक्षक रिजालले बताउनुभयो। नेपालगञ्जबाट तुलसीपुर आउँदै गरेको N4K7294 नम्बरको यात्रुवाहक बसमा सवार रही ब्राउन सुगर ओसार पसार गरिरहेको अवस्थामा बुधबार साँझ 7:30 बजेतिर पक्राउ गरिएको हो। त्यसको एक घण्टा अघि 6:30 बजेतिर मोटरसाइकलमा सवार दुई किशोरलाई 2 ग्राम ब्राउन सुगरसहित पक्राउ गरिएको थियो। तुलसीपुर महानगरपालिका वडा नम्बर 1 पैया खोरी निवासी 18 वर्षीय प्रेम प्रकाश विकले चलाएको R5P50C15 नम्बरको मोटरसाइकलको पछाडि सवार तुलसीपुर 4 निवासी 14 वर्षीय किरण विकले मास्कभित्र ब्राउन सुगर लुकाएको अवस्थामा दुवैजनालाई पक्राउ गरिएको हो। यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। केही दिन अघि मात्रै दाङ प्रहरीले 110 ग्राम ब्राउन सुगर सहित दुईजनालाई पक्राउ गरेको थियो। बाँके डुडुवा गाउँपालिका वडा नम्बर 1 निवासी 30 वर्षीय राजु भनिने नूर मोहम्मद दर्जी र जानकी गाउँपालिका वडा नम्बर 3 मुक्तिनगर निवासी 36 वर्षीय राजा योगीले ब्राउन सुगर दाङ ल्याउँदै गरेको अवस्थामा अमेलियामा पक्राउ गरिएको हो। दाङमा बुधबार बिहान सिँचाइका लागि बनाइएको कृत्रिम जलाशय ड्याममा डुबेर बेपत्ता भएका युवकको शव निकालिएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 1 सिमलताराको गैरसोता रहेको ड्याममा पौडी खेल्ने क्रममा बुधबार बिहानदेखि बेपत्ता भएका सोही ठाउँका 31 वर्षीय लालबहादुर विष्टको शव बिहिबार दिउँसो 1:30 बजेतिर सशस्त्र प्रहरी बलको गोताखोर टोलीले निकालेको हो। व्यवसायीहरूलाई माया एवं सद्भाव व्यक्त गरिदिन तुलसीपुर उद्योग वाणिज्य संघले अपिल गरेको छ। संघले संकटको बेलामा व्यवसायीहरूलाई माया एवं सद्भाव सहित घर भाडा छुट दिन तथा ब्याङ्क ब्याजमा सहुलियत दिन आग्रह गरेको छ। लकडाउनका कारण लामो समयदेखि व्यापार व्यवसाय बन्द भएका कारण व्यवसायीहरू घर भाडा तिर्न तथा चर्को ब्याङ्क ब्याज तिर्न सक्ने अवस्थामा नरहेको भन्दै घर भाडा छुट दिन घर धनीहरूलाई र ब्याङ्क ब्याजमा सहुलियत दिन ब्याङ्कहरूलाई आग्रह गरेको हो। संघका अध्यक्ष रामप्रसाद 40 र महासचिव बिनिल केसीले बिहिबार एक विज्ञप्ति जारी गरी यस्तो आग्रह गर्नुभएको हो। कोरोना भाइरसको दोस्रो लहरका कारण सानादेखि ठुला सबै व्यवसायीहरू मारमा परेको भन्दै यस्तो सङ्कटको बेलामा घर भाडा छुट दिएर सहयोग गर्नुहुन घर धनीहरूमा र ब्याङ्क ब्याजमा सहुलियत दिनुहुन हामीले अनुरोध गर्दछौँ विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा समस्या नहुँदा आफूहरूले घर भाडाको विषयमा कहिले नबोलेको भन्दै यति बेला आम व्यवसायीहरूको व्यापार व्यवसाय समेत नभएको हुँदा घर भाडा तिर्न सक्ने अवस्थामा नभएको हुँदा मानवीयताको नाताले समेत छुट दिनुपर्ने उल्लेख गरिएको छ। साथै घर भाडा छुट दिने घर धनीहरूले तुलसीपुर उद्योग वाणिज्य संघको कार्यालयमा जानकारी दिन समेत अनुरोध गरिएको छ। यसैबीच तुलसीपुर उद्योग वाणिज्य संघका सल्लाहकार श्रेष्ठ र पूर्व सल्लाहकार हमालले घर भाडा छुट दिने निर्णय गरेका छन्। संघका सल्लाहकार अनुप कुमार श्रेष्ठ र पूर्व सल्लाहकार सुरेश हमालले 1 महिनाको घर भाडा छुट दिने घोषणा गरेका हुन्। त्यस्तै संघका अध्यक्ष रामप्रसाद 40 लकडाउनको अवधिको 35
30,000 घर भाड़ा छूट गरेका छन्। त्यस्तै दुर्गाबहादुर भण्डारीले पनि एक महिनाको घर भाड़ा छूट गरेका छन्। त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष मीनराज भण्डारीले 18,000 घर भाड़ा छूट गरेका छन्। त्यस्तै राष्ट्रिय समाचार समितिले गत वर्षको लकडाउन अवधि मध्य दुई महिनाको घर भाड़ा छूट भएको कार्यालय प्रमुख नारायणी रजौरेले जानकारी दिनुभयो। व्यवसायीहरूलाई माया एवं सद्भाव सहित घर भाड़ा छूट दिने सबैलाई आभार तथा धन्यवाद व्यक्त गरेको संघका प्रेस सल्लाहकार सरल रेग्मीले जानकारी दिनुभयो। माडी नदीमा बगेर बेपत्ता भएका प्युठानका दुई बालिकाको शव भेटिएको छ। सोमबार दिउँसो बाख्रा चराउन गएका सरुमा रानी गाउँपालिका 4 बैंकेका 8 वर्षीय विपना थापा मगर र 7 वर्षीय शर्मिला थापा मगर माडी नदीमा बगेर बेपत्ता भएका थिए। उनीहरू मध्ये एकजनाको प्युठान र अर्का एक बालिकाको दाङ प्युठानको सिमाना राप्ती नदी किनारमा शव भेटिएको जिल्ला प्रहरी कार्यालय प्युठानले जानकारी दिएको छ। पौडी खेल्ने क्रममा उनीहरू बगेर बेपत्ता भएका थिए। मध्यम र छोटो दूरीका गाडीको भाडा बढाउनु पर्ने माग गर्दै यातायात व्यवसायी आन्दोलनमा उत्रिएका छन्। चक्रपथका विभिन्न ठाउँमा जम्मा भएर उनीहरूले संघीय सरकारले लामो दूरीको गाडीको भाडा बढाएकाले छोटो र मध्यम दूरीका गाडीमा भाडा बढाउन माग गरेका हुन्। व्यवसायीहरूले सबै यातायात मजदूरलाई कोभिड विरुद्धको खोप लगाउनु पर्ने पनि माग गरेका छन्। यातायात व्यवसायले संघीय सरकारले भाडा समायोजन गरेकै आधारमा प्रदेश र पालिकाले पनि समायोजन गर्नुपर्नेमा जोड दिएका हुन्। यातायात व्यवस्था विभागले गएको असार 30 गते दुई भन्दा बढी प्रदेशमा चल्ने यात्रुवाहक सवारी साधनमा 28%, तराईमा चल्ने सवारी साधनमा 20% र पहाडमा चल्ने मालवाहक सवारी साधनमा 26%सम्म भाडा बढाएको थियो। विक्रमसम्म 2065मा पेट्रोलियम पदार्थ सवारी साधन र त्यसको पाठपूर्जाका आधारमा सार्वजनिक सवारी साधनको भाडा निर्धारण सहित मापदण्ड तय गरिएको थियो। त्यो मापदण्ड अनुसार पेट्रोलियम पदार्थको मूल्यलाई 35% र पाठपूर्जालाई 65% आधार बनाइएको थियो। त्यही आधारमा वार्षिक रूपमा भाडा समायोजन गरिनुपर्नेमा झन्डै 9 वर्षदेखि हुन नसकेको यातायात व्यवसायीको गुनासो छ। संविधान अनुसार यातायात क्षेत्रको व्यवस्थापनको जिम्मेवारी 3 तहमै बाँडिएको छ। पालिकाभित्र गुड्नेको पालिका, प्रदेशभित्र गुड्नेको प्रदेश सरकार र एकभन्दा बढी प्रदेशमा गुड्नेको व्यवस्थापन र नियमनको जिम्मेवारी संघीय सरकारको हुने व्यवस्था छ। नेपालगञ्जका 3 जना युवाको बुधबार पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको छ। कोहलपुर 10 स्थित डुडुवा खोला बन्दामा पौडी खेल्ने क्रममा डुबेका उनीहरूको शव प्रहरीले निकालेको थियो। मुस्लिम समुदायको महान पर्व बकरिदका दिन कोहलपुर 10मा रहेको उक्त स्थानमा रमाइलो गर्न नेपालगञ्ज 11बाट गएका 5 जना युवा बुधबार दिउँसो पौडी खेल्ने क्रममा खोलामा डुब्दा 3 जनाको मृत्यु भएको र 2 युवकलाई प्रहरीले उद्धार गरेर बचाएको बाँकी प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी रविन्द्र खनालका अनुसार मृत्यु हुनेमा नेपालगञ्ज 11का 18 वर्षीय रसिद जसगढ, 18 वर्षीय अरमान जसगढ र 17 वर्षीय आरिभ जसगढ रहेका छन्। प्रहरीले आवश्यक प्रक्रिया पुर्याएर तिनै जनाको शवलाई पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्ज पठाएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 2,714 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1,288 जना संक्रमण मुक्त। दाङमा आज थप 22 जनामा कोरोना भाइरसको संक्रमण। माडी खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुई बालिकाको शव भेटियो। देउखुरीको धान खोलाबाट ठूलो मात्रामा अवैध लागु औषध सहित 2 जना पक्राउ। दाङमा नेपालगञ्जबाट तुलसीपुर ल्याउँदै गरेको 9 ग्राम ब्राउन सुगर सहित 3 जना पक्राउ। र कोरोना भाइरस यसको तेस्रो लहर आउन सक्ने भन्दै तयारी अवस्थामा रहन सबै अस्पताल तथा स्वास्थ्य संस्थालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।